नमस्कार। कार्यक्रम घटना र विश्लेषणबाट आदरणीय श्रोता, नेपाल बाणी नेटवर्कबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको कार्यक्रम घटना र विश्लेषणमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सुरु गरौं आज प्रसारण गरिने विषयवस्तुबाट। संसदमा दर्ता गरिएको अविश्वास प्रस्तावको सामना गर्ने अडानमा रहेका प्रधानमन्त्री केपी ओलीले विकसित पछिल्लो राजनीतिक परिस्थितिका सम्बन्धमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग आज साँझ छलफल गरेका छन्। नयाँ सरकार गठनमा सत्तासीन एमाले देखाएको संवैधानिक अडचनका विषयमा केन्द्रित रहेर नेपाल अधिराज्यको संविधान 2047 को मस्यौदाकार समेत रहेका पूर्व कानून मन्त्री निलाम्बर आचार्यसँग गरिएको कुराकानी कार्यक्रममा सुन्न सक्नुहुनेछ। अहिले त सबैलाई चाहिने यो मतदान चाहिने गराउनु छ अथवा नगराउनु छ। अहिले त अविश्वासको प्रस्ताव कसैले पारित गर्न खोज्छन्, कसैले पारित भयो भनेपछि यस्ता अप्ठ्यारा पर्छन् है भनेर अप्ठ्यारा देखाएर अविश्वास प्रस्ताव पारित नहुने पक्षमा चाहिने विचार आओस् भन्ने गर्छन्। त्यसैले अहिलेको चरणका चाहिने प्रचार अभियान रणनीति दाउपेच बेग्लै हुन्छन्। यो चरण समाप्त भयो भने त सरकार गठन हुन नसक्ने भन्ने पनि कुरा हुन्छ र नेपाली काङ्ग्रेसले माओवादी केन्द्रसँगको नयाँ सत्ता साझेदारी, पार्टी पदाधिकारी नियुक्ति, विभाग गठनका साथै भातृ संगठनको महाधिवेशन लगायतका विषयमा छलफल गर्न भोलि बिहान 8 बजे केन्द्रीय कार्य समितिको बैठक डाकेको छ। संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनमा होमिएको संघीय गठबन्धनले प्रधानमन्त्री केपी ओली विरुद्धको अविश्वास प्रस्तावमा मतदान गर्ने निर्णय गर्दै नरम खाले आन्दोलनका थप कार्यक्रम घोषणा गरेको छ। संसदमा दर्ता गरिएको अविश्वास प्रस्तावको सामना गर्ने अडानमा रहेका प्रधानमन्त्री केपी ओलीले विकसित पछिल्लो राजनीतिक परिस्थितिका सम्बन्धमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग आज साँझ छलफल गरेका छन्। हिजो साँझ कानून व्यवसायीसँग परामर्श गरेका प्रधानमन्त्री ओलीले आज आफ्नै सरकारी निवास बालुवाटारमा काङ्ग्रेस सभापति देउबा र माओवादी केन्द्रका अध्यक्ष दाहालसँग छलफल गरेका हुन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली विरुद्ध अविश्वास प्रस्ताव पास भएसँगै नयाँ सरकार गठनका लागि संवैधानिक समस्या देखिएको जनाउँदै कानून व्यवसायीको फरक मत बाजिएपछि नेताहरू मात्र होइन कानून व्यवसायीले समेत नयाँ सरकार गठनका सम्बन्धमा आफ्नो राय प्रस्तुत गर्दै आएका छन्। काङ्ग्रेस माओवादीले प्रधानमन्त्री ओली विरुद्ध संसदमा अविश्वास प्रस्ताव दर्ता गराएपछि प्रधानमन्त्री ओलीले दुवै दलका अध्यक्षलाई औपचारिक छलफलका लागि आज पहिलो पटक बोलाएका हुन्। भेटमा पछिल्लो विकसित राजनीतिक घटनाक्रम र संवैधानिक अडचनका विषयमा काङ्ग्रेस सभापति देउबा र माओवादी केन्द्रका अध्यक्ष दाहालसँग छलफल भएको बताइएको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिए काङ्ग्रेससँग मिलेर संसदमा अविश्वास प्रस्ताव दर्ता गराएको छ। तर प्रधानमन्त्री ओलीले राजीनामा नदिने बरु अविश्वास प्रस्तावको सामना गर्ने बताउँदै आएका छन्। प्रधानमन्त्रीले संविधानको धारा 298 अनुसार नयाँ सरकार गठन हुन नसक्ने दाबी गर्दै आएका छन्। संविधानमा उल्लेख गरिएको संक्रमणकालीन व्यवस्था सम्बन्धी धारा 298 को उपधारा 2 मा यो संविधान प्रारम्भ हुँदाका बखत व्यवस्थापिका संसदको अधिवेशन चलिरहेको रहेछ भने यो संविधान प्रारम्भ भएको मितिले र अधिवेशन चलिरहेको छैन भने धारा 296 को उपधारा 6 बमोजिम आह्वान गरिएको व्यवस्थापिका संसदको अधिवेशन प्रारम्भ भएको मितिले 7 दिनभित्र राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्री निर्वाचित हुने व्यवस्था छ। उपधारा 2 अनुसार सहमतिको सरकार गठन हुन नसके मात्र धारा 298 कै उपधारा 3 बमोजिम बहुमतको सरकार गठन हुने स्पष्ट व्यवस्था छ। ओली यही व्यवस्था अनुसार 9 महिना अघि प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। अबको पालो छ कुराकानीको। आजको कुराकानीमा हामीसँग हुनुहुन्छ नेपाल अधिराज्यको संविधान 2047 को मस्यौदाकार समेत रहेका पूर्व कानून मन्त्री निलाम्बर आचार्य। सरकार गठनमा सत्तासीन एमाले देखाएको संवैधानिक अडचनका विषयमा केन्द्रित रहेर केही बेर अघि सहकर्मी प्रकाश थापाले पूर्व कानून मन्त्री निलाम्बर आचार्यलाई सोधेका थिए के नयाँ सरकार गठनमा साँच्चै संवैधानिक अडचन देखिएको हो त? अहिले त सरकार छँदैछ। अविश्वासको प्रस्ताव चाहिने दर्ता भएको छ। अविश्वासको प्रस्ताव चाहिने मा मतदान हुनुपर्छ। मतदान भइसकेपछि मात्रै सरकार गठन हुने नहुने भन्ने आउँछ। अहिले त सरकार अझै चाहिँ काम चलाउ सरकारमा परिणत भएको छैन।
र यो अब अविश्वासको प्रस्ताव पछाडि अविश्वासको प्रस्ताव पारित भयो भने कसरी चाहिँ सरकार गठन हुन्छ? तपाईहरू अहिले सरकारको विरुद्ध अविश्वासको प्रस्ताव आएको बेलाका विवादहरूबाट यो पछिको सरकार गठन हुन्छ कि हुँदैन तर्क भएको छ भन्ने सोच्नुहुन्छ। अहिले त यो प्रस्तावलाई प्रभाव पार्नको निम्ति विभिन्न तर्क वितर्क आएका हुन सक्दछन् नि। त्यसैले अहिलेको चरणमा आएका तर्क चाहिने अविश्वासको प्रस्ताव टुङ्गो लागिसकेपछि पनि ती तर्क चाहिने राजनीतिक रूपले कायमै रहन्छन् भन्ने होइन। संविधानले आफ्नो बाटो लिन्छ। अर्को सरकार बनाउन आवश्यक पर्यो भने बनाउने प्रक्रिया सुरु हुन्छ। अविश्वासको प्रस्ताव पारित भयो भने बनाउने प्रक्रिया सुरु हुन्छ। यो त स्पष्टै छ नि। अहिलेका चाहिने भनाइको आधारमा जस बेला अविश्वासको प्रस्तावमा छलफल हुने र मतदान हुने चरण छ त्यस बेला त त्यसलाई प्रभाव पार्नको निम्ति विभिन्न तर्क वितर्क गरिएका हुन्छन्। अहिले सरकार गठन गर्ने चरण त होइन नि। तर पनि अहिले चाहिँ पत्र पत्रिकादेखि बहस चाहिँ यसैमा मात्रै भएको देखिन्छ। अहिले त्यो त यही चाहिने उसलाई प्रभाव पार्नको निम्ति बहस भएको हो नि त। भनेपछि मतदानलाई अहिले त सबैलाई चाहिने यो मतदान चाहिने गराउनु छ अथवा नगराउनु छ। अहिले त अविश्वासको प्रस्ताव कसैले पारित गर्न खोज्छन्, कसैले पारित भयो भनेपछि यस्ता अप्ठ्यारा पर्छन् है भनेर अप्ठ्यारा देखाएर अविश्वास प्रस्ताव पारित नहुने पक्षमा चाहिने विचार आओस् भन्ने गर्छन्। त्यसैले अहिलेको चरणका चाहिने प्रचार अभियान रणनीति दाउपेच बेग्लै हुन्छन्। यो चरण समाप्त भयो भने त सरकार गठन हुन नसक्ने भन्ने पनि कुरा हुन्छ र सरकार विघटन हुन सक्ने गठन हुन नसक्ने भन्ने पनि संविधान हुन्छ र त्यो त चाहिने नहुने कुरा हो नि त, नमिल्ने कुरा हो नि त। भनेपछि अहिले जुन खालका हल्ला आएको छ नि अविश्वासको प्रस्तावलाई प्रभाव पार्न मात्रै आएका हुन्। त्यस पछाडि मात्रै मूल रूपमा अविश्वासको प्रस्तावलाई प्रभाव पार्नको निम्ति र अविश्वासको प्रस्तावले के अप्ठ्यारा अथवा सप्ठ्यारा गर्न सक्छ भनेर त्यो देखाएर अनि चाहिने मतदानमा प्रभाव पार्नको निम्ति अथवा चाहिने के भन्दाखेरि पब्लिकमा प्रभाव पार्नको निम्ति त्यो प्रयोग भएका हुन सक्छन्। कहीँ सरकार गठनै हुन नसक्ने भन्ने पनि हुन्छ। तब त्यो हो भने त संविधानै हुँदैन। संविधान भनेकै पहिलो मुख्य कुरा त चाहिने शासन प्रणालीको हो। सरकार कसरी आउँछन् सरकार कसरी जान्छन् भन्ने हो। सरकारै नहुने चाहिने परिकल्पना पनि संविधानले गर्छ र। अब तपाईँ संविधानको ज्ञाता पनि हुनुहुन्छ। विशेष गरेर यही विषयमा जुन कुरा यहाँले भन्नुभयो सरकार विघटन हुन सक्ने तर गठन हुन नसक्ने कहीँ हुन्छ र त परिकल्पना संविधानले गर्दैन भन्नुभयो। तर पनि व्याख्या यसैमा छ कि अहिले प्रधानमन्त्रीदेखि सबैले अविश्वासको प्रस्ताव पारित भए पनि सरकार ढल्दैन, प्रधानमन्त्री राजीनामा दिनुपर्छ भन्ने छैन भन्ने खालका टिप्पणी छन्। यसलाई चाहिँ तपाईँले एउटा संविधानको ज्ञाताको उसबाट कसरी हेर्नुहुन्छ? मैले भनिहालेँ नि सरकार गठन हुन्छ। सरकार गठन गर्ने प्रक्रिया सुरु हुन्छ। यही संविधान अन्तर्गत हुन्छ। यही संविधानको संक्रमणकालीन भागमा चाहिने 298 को धारा छ त्यही अन्तर्गत हुन्छ। त्यसले एउटा मात्रै होइन त्यसपछि चाहिँ त्यो सरकार विफल भयो भने अर्को सरकार पनि गठन हुन सक्ने व्यवस्था गरेको छ। त्यो गठन हुन्छ। भनेपछि त्यस्तो अस्पष्टता भन्ने केही पनि छैन संविधानमा अहिले। त्यहाँ चाहिने अलिकति चाहिने बुझ्नलाई गाह्रो हुने गरी लेखिया चाहिने होला। त्यसलाई अलि अर्कै किसिमले अलि प्रष्ट किसिमले त्यहाँ प्रवेश पाएको भए राम्रो हुन्थ्यो। त्यो कमी कमजोरी छन् तर सरकार गठन हुने लाई बाधा दिएको छैन। अर्को सरकार गठनै हुन नसक्ने भन्ने चाहिने त्यहाँ सोचाइ राखिएको छैन। अर्को सरकार गठन हुन सक्छ भन्ने चाहिने त्यो दृष्टिकोण पनि त्यहाँ चाहिने समावेश छ। त्यसैले अब त्यहाँ चाहिने केही कमी कमजोरी सामान्य रहन गए त्यत्तिकै आधारमा बाधा छ भन्न हुँदैन। अब यो सरकार गठनको लागि 298 मात्रै छ कि अरू धारा पनि टेक्न सकिन्छ? अहिले त संक्रमणकालीन धारा हो 298 हो। 298 मा नै त्यहाँ चाहिने प्रशस्त बाटो छ सरकार गठन गर्नको निम्ति, अर्को सरकार आउनको निम्ति। 298 लाई व्याख्या गरेर 298 लाई कार्यान्वयन गर्नको निम्ति नियमावलीको 49 नम्बरको नियम छ। त्यसैले चाहिने के भने भन्दाखेरि र अर्को कुरा समग्र संविधान छ। 298 मात्रै होइन संसदीय प्रणालीका मूल्य मान्यता छन्। त्यसैले त्यसमा मैले समस्या देखेका छैन। समस्या राजनीतिक हो। राजनीतिक वाद विवाद चलाउने, राजनीतिक चाहिने खिचातानी हुने, राजनीतिक आरोप प्रत्यारोप हुने यीहरू भएका छन्। किन भन्दाखेरि अहिलेको यो
सरकार गठन र विघटनले अस्थिरता चाहिने देखाउँछ। यो अस्थिरताले चाहिने मुलुकलाई फाइदा गर्दैन। फेरि अस्थिरता सुरु भएको छ, यो राम्रो कुरा होइन। तर सरकार गठन हुन सक्दछ यदि आवश्यक पर्यो भने, यदि अविश्वासको प्रस्ताव पारित भयो भने, प्रधानमन्त्री पदमुक्त भएमा सरकार गठन हुने प्रक्रिया त संविधानले देखाएको छ, त्यही अनुसार हुन्छ। अहिले अब पछिल्लो समयमा सभामुख र राष्ट्रपतिलाई समेत यही सरकार गठनकै विषयलाई लिएर विवादित बनाउने खालको चाहिँ खेल भइराखेको छ। यसलाई तपाईँले के भन्नुहुन्छ? के अब राष्ट्रपतिको त चाहिने उनै आएको छैन, चरणै आएको छैन। अनि चरणै नआउँदाखेरि विवाद उत्पन्न गर्ने भन्ने कुरै आउँदैन। त्यो गर्नु नै उपयुक्त हुँदैन। राष्ट्रपतिको त आउला, भोलि राष्ट्रपतिको चरण आउला। यदि सरकार गठन गर्नुपर्ने भयो भने त्यस बेला चाहिने होला। अहिले शङ्का गरेर वाद विवाद गर्ने भन्ने कुराहरू काम छैनन्। र अनि गोविन्द केसीको अनसनमा चाहिने ध्यान दिनु पर्यो, भूकम्प पीडितको कुरामा ध्यान दिनु पर्यो, पुनर्निर्माणको कुरामा ध्यान दिनु पर्यो, बाढी पहिरोको कुरामा ध्यान दिनु पर्यो। एउटा अनसनमा चाहिने आवरण छ, उसको जीवन रक्षा गर्नु पर्यो। कयौँ कुराहरू छन्। अब भोलिको आजको चरणमा ध्यान नदिएर भोलिको कुरा चाहिने राष्ट्रपतिको बारेमा विवाद उत्पन्न गर्ने। अनि तपाईँले सभामुख बारे के विवाद छ? सभामुखको विषयलाई लिएर पनि विशेष गरेर यो संसदीय व्यवस्थामा चाहिँ उहाँ चाहिँ ज्ञान रहेन रहेछ, उहाँले चाहिँ के बिगार्नुभयो भन्ने खालका समाचारहरू लिइराखेको छन्। विशेष गरेर अहिलेको अविश्वासको प्रस्ताव दर्ता गर्ने काङ्ग्रेस र एमालेलाई को पक्षमा आयो भन्ने खालका चाहिँ टिप्पणीहरू भइराखेका छन्। पहिले त केही टिप्पणी गर्नलाई तपाईँले घटना भनिदिनु पर्यो नि त, तब पनि टिप्पणी गर्न सकिन्छ। के घटनामा चाहिँ विवाद उत्पन्न भयो? यही सरकार गठनकै विषयलाई लिएर सरकार गठनको त चरणै सुरु भएको छैन के। अनि सभामुखले चाहिँ सरकार गठनको चरणै सुरु नभएर चाहिँ सरकार गठनबारे सभामुखको के भूमिका हुन्छ? सभामुखले चाहिँ यो बजेटसँग सम्बन्धित चाहिने केही विधेयकलाई चाहिने जो सदनले स्वीकार गरिसकेको थियो विचार गर्नको निम्ति ती विधेयकलाई चाहिने पन्छाइदिनु भयो। त्यो चाहिने उहाँले नगर्नुपर्ने थियो, गर्नुभयो। त्यो बेग्लै पक्ष हो। त्यो सरकार गठनसित के मतलब भयो र? र अहिले विशेष गरेर विशेष चर्चाको विषय भनेको अविश्वासको प्रस्ताव पारित भयो भने पनि प्रधानमन्त्रीले संसद विघटन गर्नुहुन्छ कि भन्ने खालको चाहिँ शङ्का भइराखेको छ। संसद विघटन गर्ने गुन्जाइसै छैन। अनि त्यो बिना मतलबको शङ्का गरेर बिना मतलबको कटुता उत्पन्न गर्ने काम किन गर्ने? अनि के संविधानमा चाहिने संसद विघटन गर्ने भन्ने चाहिने कहीँ गुन्जाइस छ र? भनेपछि यो हल्ला मात्रै हो, यो केही होइन। यो बेकारको कुरा हो। र अर्को कुरा लोकतन्त्रप्रति चाहिने प्रतीत भएको र संसद विघटनले प्रत्येक पटक पटक हामीले चाहिने अप्ठ्यारो भोगेको यो अनुभव हुँदा हुँदै चाहिने फेरि संसद विघटन गर्ने भन्ने त म चाहिने त्यो सम्भावना देख्न सक्दैन। राजनीतिकले पनि सम्भावना देख्न सक्दैन, संविधानले पनि अनुमति दिँदैन। समग्रमा यति भन्न सकिन्छ कि अब अविश्वासको प्रस्ताव संसदमा दर्ता भएको छ, यदि पारित भयो भने 298 अनुसार चाहिँ सरकार बन्न सक्छ, बन्छ, यति नै हो खासमा। मैले झुटै भन्नुपर्छ। यदि पारित भएन भनेपछि चाहिने यही सरकार रहन्छ र यो सरकार र विपक्षीले चाहिने सहकार्य गरेर राम्रो सम्बन्ध चाहिने निर्माण गर्ने प्रयास गरेर मुलुकका सामु रहेका संविधान कार्यान्वयन लगायतका समस्या समाधान गर्नुपर्छ। अविश्वासको प्रस्ताव पारित भएको खण्डमा पनि नयाँ सरकार गठन हुन्छ। त्यस बेलाको सत्ता पक्ष र विपक्षले पनि सहकार्य गर्नुपर्छ, समझदारी बढाउनुपर्छ। कटुता उत्पन्न गर्ने, उपशङ्का उत्पन्न गर्ने, एकअर्कालाई चाहिने लान्छना लगाउने कामले चाहिने दूरी बढाउँछ। यसले मुलुकलाई अप्ठ्यारोमा पार्छ। त्यो नगरियोस्। भर्खरै यहाँहरूले सुन्नुभयो सरकार गठनमा सत्तासीन एमालेले देखाएको संवैधानिक अडचनका विषयमा केन्द्रित रहेर नेपाल अधिराज्यको संविधान 2047 को मस्यौदाकार समेत रहेका पूर्व कानून मन्त्री निलाम्बर आचार्यसँग गरिएको कुराकानी। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। नेपाली काङ्ग्रेसले माओवादी केन्द्रसँगको नयाँ सत्ता साझेदारी, पार्टी पदाधिकारी नियुक्ति, विभाग गठनका साथै भातृ संगठनको महाधिवेशन लगायतका विषयमा छलफल गर्न भोलि बिहान 8 बजे केन्द्रीय कार्यसमितिको बैठक डाकेको छ। काङ्ग्रेसको बैठक सम्बन्धी थप समाचार सामग्रीका साथ खिला कार्की।
नेपाली कांग्रेसले सरकार गठनका लागि चालेको कदममा संस्थागत रूपमा निर्णय गर्नका लागि भोलि बिहान 8 बजे केन्द्रीय समितिको बैठक डाकेको हो। नयाँ सत्ता साझेदारी, सरकार गठन तथा पार्टीको आन्तरिक संगठनका बारेमा सभापति देउवाले हिजो पार्टी वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत प्रभावशाली नेतासँग छलफल गरेका थिए। हिजोको छलफलमा नेताहरूबीच पछिल्लो राजनीतिक घटनाका विषयमा छलफल गर्न केन्द्रीय समितिको बैठक बोलाउने सहमति भएको थियो। महत्त्वपूर्ण विषयमा पार्टीको केन्द्रीय समितिको बैठकबाट निर्णय गरेर पार्टीको संस्थागत स्वरूप बलियो बनाउनु पर्ने माग कांग्रेसभित्र विगतदेखि नै उठ्दै आएको छ। पछिल्लो पटक सत्ता साझेदारीका विषयमा पर्याप्त छलफल नभएको भन्दै पार्टीभित्र आवाज उठ्न थालेपछि सभापति देउवाले संसदमा दर्ता भएको अविश्वास प्रस्तावमाथि छलफल हुनु अगावै केन्द्रीय समितिको बैठक डाकेका हुन्। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण पौडेलले केन्द्रीय समितिको बैठकमा सरकार गठन, पछिल्लो राजनीतिक घटना लगायतका विषयमा छलफल हुने बताए। उनले भने केन्द्रीय समितिको बैठकमा पहिलो एजेन्डा भनेको समसामयिक राजनीति नै हो। त्यसबाहेक भातृ संगठनको महाधिवेशन, त्यसलाई व्यवस्थित गर्न विधानमा सुधार सहितको अनुमोदन लगायतका विषय पनि बैठकका एजेन्डा छन्। उनले जिल्ला स्थित पार्टी संगठनका विषयमा पनि बैठकका एजेन्डा रहेको जानकारी दिए। पार्टी विधान अनुसार पदाधिकारी र केन्द्रीय समितिले पूर्णता नपाएको अवस्थामा बैठकमा पदाधिकारी नियुक्तिका विषयमा पनि छलफल हुने भएको छ। कांग्रेसको विधानमा महाधिवेशन भएको 2 महिनाभित्र सबै विभाग, केन्द्रीय कार्य समिति र पदाधिकारी संसदीय समिति, कार्य सम्पादन समितिले पूर्णता पाइसक्नुपर्ने उल्लेख छ। तर कांग्रेस संविधान जारी भएसँगै महाधिवेशनको तयारीमा लागेको र महाधिवेशन सम्पन्न भएपछि संसदमा विपक्षीको भूमिका बलियो बनाउन लागेकाले आन्तरिक संगठनमा ध्यान केन्द्रित गर्न सकेको छैन। संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनमा होबिएको संघीय गठबन्धनले प्रधानमन्त्री केपी ओली विरुद्धको अविश्वास प्रस्तावमा मतदान गर्ने निर्णय गर्दै नरम खाले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। यस सम्बन्धी थप समाचार सामग्रीका साथ मुक्तिबाबु रेग्मी। 2 दिनसम्म राजधानीमा चलेको संघीय गठबन्धनको केन्द्रीय आन्दोलन मूल परिचालन समितिको बैठकले नेपाली कांग्रेस र माओवादी केन्द्रले व्यवस्थापिका संसदमा दर्ता गराएको अविश्वासको प्रस्तावमा गठबन्धनमा आबद्ध संसदवादी दलले मतदान गर्ने निर्णय गरेको हो। सो बैठकले 26 बुँदे माग राखी गरिएको तेस्रो चरणको 39 दिने रिले अनसन प्रभावकारी र सफल भएको दावी गर्दै नयाँ कार्यक्रम पनि सार्वजनिक गरेको छ। आफ्ना माग सम्बोधन नभएसम्म आन्दोलनलाई निरन्तरता दिने निष्कर्ष निकाल्दै गठबन्धनले देशका 10 स्थानमा बृहत अन्तर्क्रिया गर्ने निर्णय गरिएको छ। संघीय गठबन्धनको बैठकले साउन 5 गतेदेखि भदौ 28 गतेसम्मका लागि आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। संविधानप्रति असहमति जनाउँदै गत जेठदेखि राजधानी केन्द्रित गरेको गठबन्धनको पहिलो चरणको आन्दोलन सकिएपछि दोस्रो चरणको शान्तिपूर्ण आन्दोलन सार्वजनिक गरेको गठबन्धनले जनाएको छ। साउन 5 गतेदेखि भदौ 28 गतेसम्म गर्ने भनिएका सबै विरोधका कार्यक्रमहरू अन्तर्क्रियात्मक रहेको गठबन्धनका नेता एवं राष्ट्रिय मधेस समाजवादी पार्टीका प्रवक्ता केशव झाले जानकारी दिए। गठबन्धनको बैठकले वर्तमान सरकार विरुद्ध संसदमा दर्ता भएको अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरे पनि तत्काल सरकारमा भने सहभागी नहुने निर्णय गरेको छ। गठबन्धनले उठाउँदै आएको 26 बुँदे मागका विषयमा कांग्रेस माओवादी गठबन्धनले निश्चित समयावधि तोकेर पूरा गर्ने लिखित प्रतिबद्धता जनाई प्रधानमन्त्री निर्वाचनमा भाग लिने निर्णय गरेको हो। गठबन्धनले उठाउँदै आएको 26 बुँदे मागका विषयमा कांग्रेस माओवादी गठबन्धनले निश्चित समयावधि तोकेर पूरा गर्ने लिखित प्रतिबद्धता जनाई प्रधानमन्त्रीको निर्वाचनमा भाग लिन सकिने निर्णय गरेको छ झाले भनेका छन्। तर तत्काल सरकारमा पनि सहभागी नहुने गठबन्धनको निर्णय यथावत छ। गठबन्धनले उठाउँदै आएको माग संविधान संशोधन मार्फत पूरा गर्न सकिने भन्दै नयाँ सरकारमा सहभागी हुन गठबन्धनलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिन अगाडि आग्रह गरेका थिए। श्रोता, कार्यक्रम घटना र विश्लेषणका बारेमा तपाईका कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भएमा हामीलाई लेखी पठाउन सक्नुहुनेछ। तपाईको प्रतिक्रियालाई हामी कार्यक्रममा स्थान दिनेछौँ। यसका लागि पत्र पठाउने हाम्रो ठेगाना हो घटना र विश्लेषण @gmail.com। हाम्रो फेसबुक पेजमा पनि तपाईँले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो /घटना.विश्लेषण। ठेगाना पुनः एकपटक घटना र विश्लेषण @gmail.com। हाम्रो फेसबुक पेज हो /घटना.विश्लेषण। हवस् त श्रोता, यिनै प्रस्तुतिका साथ आजको कार्यक्रम हामी यही टुङ्ग्याउँछौँ। कार्यक्रमबाट नेपाल बाणी नेटवर्कका प्रबन्ध निर्देशक रविन्द्र रिजाल, समाचार निर्देशक दामोदर दवाडी, सहकर्मी मुक्तिबाबु रेग्मी, प्रकाश थापा र खिला कार्की सहित म रामजी दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते।